तालचनलामा जन्म भएको हो। हालै अहिले म काठमाडौँ सिर्जना कलेज अफ फाइन आर्ट्समा ब्याचलर स्टडी गरिरहेको छु। प्लस टू ब्याचलर मेरो सिर्जना कलेज अफ फाइन आर्ट्समा हो। म अहिले केही समय अवधिदेखि मैले मूर्तिहरू बनाउँदै आइरहेको छु। मेरो बाल्यकालदेखि नै मेरो एउटा प्यासन भनेको मूर्तिकार, एउटा ठुलो मूर्ति कला सिक्ने मेरो एउटा रुचि थियो। सिक्ने इच्छा, आकाङ्क्षा, प्यासन, जुनुन हुँदा हुँदा पनि म प्रदेश नम्बर 7 डडेलधुरा जिल्लामा अल्मलिरहेको थिएँ। त्यसपछि म डडेलधुराबाट एसएलसी दिएर 2072 सालमा काठमाडौँ प्रवेश गरेँ। अनि त्योदेखि आधिकारिक रूपमा कलेज एडमिसन भएर औपचारिक रूपमा सिकाइ सुरुवात मैले यही प्राङ्गणमा गरिरहेको छु। सिर्जना कलेजमै गरिरहनु भएको छ। तपाईँलाई सोच चाहिँ कहाँबाट आयो उहाँको मूर्ति बनाउने? फर्स्ट अफ अल त हामीलाई बताइदिनुहोस्। ए हस्, थ्याङ्क यू क्वेसनको लागि। म पनि त्यो परिस्थिति पीडा नै पीडाको माहौलमा आफू हुर्केको भएको हुनाले, मेरो पनि बुवा म 2 वर्षको हुँदा स्वर्गवास भएको हुनाले मलाई एकदमै मन छुने व्यक्ति, उहाँको बोली, उहाँको विकासको लागि राजनीतिको आवश्यकता भन्ने सिद्धान्त बोकेर लडिरहँदा 81 उहाँको निधन भयो, पर्यटन तथा उद्यान मन्त्री स्वर्गीय रविन्द्र अधिकारीज्यूको। अनि मेरो मन एकदमै रोयो। त्यसपछि मैले उहाँलाई कसरी स्थापना गर्न सक्छु मेरो व्यक्तिगत तर्फबाट, म एउटा कलाकार भएको हैसियतले उहाँलाई चाहिँ एउटा मूर्तिबाट म स्थापित गर्छु भनेर आफ्नै व्यक्तिगत लगानी, आफ्नै एउटा कन्सेप्ट भनौँ न, म त्यस्तै गरी योभन्दा अगाडि मैले आफ्नै बुवाको मूर्ति पनि बनाएको थिएँ। त्यो सफलतापछि मैले किन बुवाको मूर्ति, हजुरआमाको, हजुरबुवाको मूर्ति बनाइसकेँ भने उहाँलाई एउटा मूर्ति बनाएर म उपहार दिन्छु भन्ने एउटा सोचले मैले थालनी गरेँ आफ्नै। भनेपछि तपाईँ उहाँलाई चाहिँ पहिलेदेखि एकदमै फलो गर्ने, उहाँको भाषणहरू सुन्ने त्यस्तो गर्नु? हजुर, एकदमै उहाँको फलोअर हो। उहाँ एकदमै मिलनशील, हँसिलो, जहाँ गएर पनि हाँसेरै प्रवेश गर्ने भएको हुनाले उहाँको स्ट्याचु पनि मैले हाँसेरै प्रवेश गर्नुभएको छ। अनि त्यही भएर अनि स्ट्याचु नै हाँसेकै बनाएको छु। कति दिन चाहिँ लाग्यो हजुरलाई होइन यो सोच आउने बित्तिकै तपाईँ त्यो काम गर्न थाल्नुभयो कि सोचेको 1-2 दिनपछि केही दिन घर फ्यामिलीहरूलाई सल्लाह गरेर त्यस्तो के गर्नुभएको थियो कि आफ्नै डिसिजनले गर्नु? यस्तो छ, मैले फ्यामिली डिसिजन मेरो दाजु हुनुहुन्छ शेरबहादुर पुन, भाइ ओम प्रकाश पुन हुनुहुन्छ, अनि आफ्नै आफ्नो पेसामा अब उहाँहरू बिजी हुनुहुन्छ, उहाँहरूलाई म त्यति डिस्टर्ब गर्दिनँ किनकि उहाँहरू दुइटै दाई पनि सशस्त्र, भाइ पनि सशस्त्रै भएको हुनाले यो विषयमा उहाँहरूलाई त्यति जानकारी दिँदिनँ। म आफ्नो विषयमा म आफै नै दक्ष भएको हुनाले दाई, भाउजू, बुवा त हुनुहुन्न, मम्मीलाई सल्लाह दिनुभन्दा पनि मेरो प्रतिभा हो, म आफै नै थलानी स्टार्ट गर्छु भनेर आफ्नै लगानी लगाएर आफैले चाहिँ बनाएर सल्लाह कसैको गरेको छैन। तपाईँ जुन अब त्यो न्युज, त्यो घटनाको न्युज पाउनुभयो त्यो दिनदेखि नै तपाईँको माइन्डमा चाहिँ सेट भइसकेको थियो? सेट भइसक्यो। उहाँको मैले उहाँ बितिसक्नुभयो, हरेकले गीत गाएर भाइरल भयो, हरेकले अब न्युज आर्टिकल लेखेर भाइरल भयो, कसैले के गर्छन् भने मेरो क्षेत्र के हो त आखिर, ममा एउटा प्रतिभा छ, मैले चाहिँ के गर्न सक्छु भन्ने मेरो एउटा सोच भएको हुनाले पनि मैले मूर्तिबाट स्थापना गर्छु भनेर मैले चाहिँ बनाएको। उहाँलाई यो हस्तान्तरण गर्न चाहन्थेँ। अब उहाँलाई अब मैले बनाउँछु भनेर आधिकारिक जानकारी पनि दिएको छैन, मैले बनाएँ, मेरो मन सन्तुष्टि भयो, मेरो बनाउने एउटा प्यासन थियो, जुनुन थियो, मैले बनाएँ, मलाई बडो खुसी लागेको छ। उहाँको घर फ्यामिलीलाई पनि थाहा छैन? थाहा छैन, उहाँलाई म अब सरप्राइज भनौँ न त्यस्तै दिन चाहन्थेँ। उहाँहरूलाई मैले अब भेट पनि भएको छैन, देखाए पनि छैन, म कहाँ प्रदेश नम्बर 7 उहाँहरू कहाँ पोखराको, तर मलाई मन छुने व्यक्तिहरूलाई मैले हरेक मान्छेहरूको बनाएको छु मूर्ति। कसको बनाउनु भएको छ अहिलेसम्म तपाईँले? फर्स्ट अफ अल मैले स्टार्ट गर्दाखेरि चाहिँ अरूले विश्वास गर्दैनन् होइन, मैले आफ्नै हजुरआमा बनाएको छु, अनि आफ्नै हजुरबाउ बनाएको छु, अनि आफ्नै जन्मदिने बुवा बनाएको छु हजुर स्टार्टिङमा। अनि त्यो बनाइसकेपछि हरेक मान्छेहरूले विश्वास गर्न थाल्यो, ए मूर्ति बनाउँदो रहेछ भनेर। अनि मैले ब्याचलरमा पनि मेजर विषय स्कल्पचर भएको हुनाले अनि अहिले अब सबैले विश्वास गरेर मूर्तिहरू जस अर्डरहरू नदिने होइनन् दिन्छन्, तर स्टार्टिङ चाहिँ मैले मेरो आमा हजुरआमा त्यसरी बनाएको छु हजुर, फ्यामिलीकै बनाउनु भएको थियो, घर बनाएर मूर्ति नै राख्ने एउटा घर बनाएको छ हजुर, मूर्ति राख्ने मैले पनि सौभाग्य मिलिहाल्छ नै मिल्छ हजुर। यसरी कला क्षेत्रमा भएको कोही र यसरी राजनीति क्षेत्रमा भएको कसैको चाहिँ बनाउनु भएको थियो कि थिएन पहिला, र उहाँ नै हो फर्स्ट चाहिँ? होइन, राजनीतिक स्तरमा मैले मूर्तिहरू बनाएको थिएन, उहाँको फर्स्ट टाइम हो। मैले अब पारिवारिक, आन्तरिक, बुवा मरेका, आमा मरेका, हजुरबाउ नभएका, हजुरबुवा नभएका धेरै स्ट्याचुहरू बनाएको छु मैले,
धेरै मूर्तिहरू बनाएको छु तर राजनीतिकमा पहिलो पटकको मैले यो मूर्ति हजुर सफलता नै भइसकेको छ पुरै कम्प्लिट भइसकेको लगभग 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 कति दिन लाएर तपाईँले बनाउनु भयो र के राखेर बनाउनु भएको छ त्यसबारे के भन्नुहोस् यो मूर्तिभित्र चाहिँ फलाम छ रड आर्मेचर रड बनाएर मैले बनाएको यसलाई मूर्ति बनाउँदाखेरि समथिङ मैले अब कन्टिन्यू मैले यसमा दिनभरि मजदुर जसरी काम गर्दिनँ मेरो सर्ट टाइम पार्ट टाइम हुन्छ स्कुल पनि भ्याउनु पऱ्यो कलेज पनि भ्याउनु पऱ्यो अनि अरू मूर्तिहरूको अर्डर हुन्छ त्यो पनि गर्नु पऱ्यो अनि आफू एक्लै छु अब घरको कामहरू पनि हेर्नु पऱ्यो सबै कुरा सम्हाल्ने भएको हुनाले दिनभरि काम गरे होइन एक्ज्याक्टली समग्रमा एक महिना जति लाग्छ यसमा एक महिनामा तपाईँले यो कम्प्लिट गर्नु हजुर मेरो यस्तो छ मान्छेहरूले मलाई भन्ने गर्छन् त कसरी बाँच्छस् भन्नुहुन्छ कि मेरो टाइम यस्तो हो ममा प्यासन छ है अनि त्यो प्यासनलाई मैले रोम रोमबाट काम गर्ने हो मैले जुन जुनुन छ नि मैले रातभरि काम गरेका धेरै इतिहासहरू छन् किनकि मेरो बाल्यकाल नै मूर्तिकार बन्छु भन्ने थियो म सानो टु क्लासदेखि नै म मूर्तिकार बन्छु भन्ने एउटा सपना थियो हजुर मैले एउटा सानो एउटा मेमोरियल डे के छ भने एउटा मूर्ति भएको ठाउँ गएको थिएँ म त्यो चाहिँ भीमदत्त पर्तको मूर्ति हेर्न गएको थिएँ घरेलु भन्ने डडेलधुरा जिल्लाभित्र पर्छ त्यहाँ चाहिँ भीमदत्त पर्तको मूर्ति देखेर मलाई एकदमै सरप्राइज भएको थियो एक्साइटेड भएको थियो त्यसको मैले कान टच गराएको थिएँ मुख टच गराएको थिएँ गालामा हानेको थिएँ कि अनि त्यसपछि उहाँ बोल्नु भएन अब स्ट्याचु बोल्ने कुरो नि भएन अनि त्यसपछि म त्यहाँबाट दौडिँदै गरेर मम्मी त्यो किन हो त्यो मूर्ति बोल्दैन किन होला हाँस्दैन आँखा पनि झिम्काउँदैन भन्दाखेरि मम्मीले थेट लाटा त्यो मूर्ति हो भनेपछि मलाई एकदमै सरप्राइज भयो त्यो ऊ मूर्ति कसरी बनायो कहाँबाट बनायो यो केबाट बनेको भन्ने मेरो जिज्ञासा नै जिज्ञासा त्यसपछि मामुले मुजेका पिठोहरूदेखि लिएर कोमला ढुङ्गाहरू माटोहरू मैले त्यसपछि त्यहाँ कोमला हातहरू खियो भन्नु थालेँ अनि एसएलसी दिनुभन्दा अगाडि मैले डोटी भयो डडेलधुरा भयो त्यस्तै गरी कैलालीमा ट्रेडिसनल मूर्तिहरू शिवजीका मूर्तिहरू भगवान्का मूर्तिहरू थुप्रै बनाएको छु अनि एसएलसी दिइसक्नुभन्दा अगाडि त्यति काम गरेको थिएँ भने मैले पढ्ने पनि त्यही हो भनेर एउटा सामान्य एउटा गाउँले झोला बोकेर काठमाडौँ छिर्या मान्छे हो अहिलेको स्थितिमा म सफल भएको छु त्यो क्षेत्र त्यो सपना बोकेर स्ट्रगल गर्दा दुःख गर्दा गर्दै होइन यो मूर्ति बनाउँदा फेरि तपाईँलाई अब आफ्नो साथीभाइहरूले पक्कै पनि किन बनाइस् होइन के तँलाई पैसा आएको थियो यस्तो थियो त्यस्तो भन्ने क्वेसनहरू त आयो होला पक्कै पनि होइन अनि तपाईँले कसरी जवाब दिनुहुन्थ्यो उहाँलाई मलाई चाहिँ के कन्भिन्स गर्थेँ भने म उहाँहरूलाई सबै कुरा प्राप्तिको लागि गरिँदैन प्रोसेसमा आनन्द मलाई यो गर्दा लाग्छ भने म यही नै गर्ने हो कुनै पनि मान्छे अगाडि बढ्ने हो भने प्राप्तिमुखी हुनु हुँदैन प्रोसेसमा रमाउनुहोस् आफ्नो पार्टलाई एउटा प्यासनमा डुब्नुहोस् भन्ने मेरो पनि सोचाइ हो म उहाँहरूलाई त्यही भन्थेँ मेरो प्यासन हो मलाई बनाउनु मन लाग्यो यो गर्दा मलाई एकदम आनन्द आउँछ म त्यही भएर बनाइरहेको छु मैले कुनै पैसाको लोभ लालचदेखि लिएर कुनै राजनीतिक स्तरमादेखि लिएर आबद्ध भएर त्यो कुनै पनि होइन कसैले केही डाउट नगर्दा हुन्छ म एउटा सामान्य टुहुरो बालक हो म एउटा उहाँका दुईवटा छोराहरू टुहुरो भएको देखेँ उहाँहरूलाई पनि बुवाको मुख हेर्ने एउटा माया त्यो सम्मान गर्ने स्योर नै थियो मैले त हेर्न पाएन बुवाको मुख अब उहाँहरूले चाहिँ एउटा मूर्ति बनाएर मुख हेर्ने बाटो बनाइदिउँ भन्ने मेरो मनैदेखि सोचे हो त्यस्तो मैले कुनै साथीभाइहरूले किन बनाइस् कति पैसा आयो भनेर चाहिँ स्योर नै भनेका हुन् त्यस्तो फ्यामिलीले खेप्नु परेको आफ्नो बुवा मर्दा फेरिको पीडालाई चाहिँ तपाईँले सम्झेर बनाउनु भएको छ हजुर त्यही हो उहाँहरूले बिछोड हुँदाको पीडा किनभने त्यो मैले भोगे हो नि त मेरो बाबा हुँदा म मर्दाखेरि उहाँ पनि एक्सिडेन्टबाट नै डेथ भएको ड्याडीको उहाँलाई त मैले देख्न पाएन भने मैले त आफ्नो एउटा मूर्ति बनाएर देखाउन सक्छु नि त ममा भएको खुबी मैले देखाउन सक्ने हो नि त भन्ने हिसाबले मैले यो निर्माण गरेको हो तपाईँले भर्खर भन्नुभयो कलेज पनि जानुहुन्छ साथै पढाउनु पनि हुन्छ पार्ट टाइम होइन त्यो बावजुद पनि यसरी टाइम चाहिँ कसरी म्यानेज गर्नु यो बाँच्नको लागि हो मेरो लागि बाँच्नको लागि मैले अहिले जागिर गरिरहेको छु मान्छेले त्यही भन्छन् अब स्कुल अहिले मैले प्राइभेट बोर्डिङ स्कुल 6 मात्रै पढाउँछु होइन हजुर कला सम्बन्धी नै आर्ट सम्बन्धी नै मैले सिकाउने हो स्कल्पचरहरू हुन्छ पेन्टिङहरू हुन्छ अहिले लुनार स्कुल त्रिलोक एकाडेमिक महर्षि स्कुल जेनएल एकाडेमिक ब्राइड हेभेन र बेबी लाइन स्कुल गरेर मैले 6 स्कुलमा चाहिँ यसै सम्बन्धी मैले टिचिङ गरिरहेको छु मलाई बडो गर्व लाग्छ चप्पल आफू एउटा सामान्य चप्पल लाएर सरकारी स्कुलको एउटा आटो ढिँडो खाएर टुहरोमा हुर्केको बच्चा होइन त्यो पीडादायक अवस्थाबाट म अहिले आएर फेमस स्कुलहरूमा अथवा राम्रो राम्रा व्यक्तिहरूको मूर्ति र राम्रा राम्रा व्यक्तिहरूसँग हजुरहरूसँग यसरी बोल्न पाउँदा बडो गर्व लाग्छ
मलाई वास्तवमा जन्म भगवान्ले यसैको लागि दिएका हुन् र मैले यही क्षेत्रमा लाग्नुपर्छ भनेर रात दिन मैले धेरै रातहरू मूर्ति बनाएरै बिताएको छु. मेरा कुनै क्षणहरू छैनन्, कहिले गरेँ होला लेबरी, ढुङ्गा गिट्टी नकुटे होइन, कुटे होला, तर त्यो मेरो लागि बाँच्नको लागि मात्रै थियो. प्यासन भनेको मेरो मूर्तिकार नै हो. मैले जुनसुकै काम गरेँ होला तर मेरो एउटै मात्रै लक्ष्य उद्देश्य भयो. अहिले 22 वर्ष भयो, यो वर्षसम्म मैले कुनै क्षेत्रमा गएर यो बन्छु भनेर काम गरेका छैन. म यो मूर्तिकार बन्छु भनेर मात्रै अहिलेसम्म काम गरिरहेको छु र सानो अवधिमा धेरै सफल पाएको भनेर पनि धेरैले प्रशंसा गरिदिन्छन्. हुन्छ नि, स्वर्गीय प्रधानमन्त्री होइन र रविन्द्र अधिकारीबाट चाहिँ कसरी तपाईँ इन्सपायर हुनुभयो होइन, उहाँकै मूर्ति बनाउन चाहिँ इन्सपायर के चाहिँ हुनुभएको उहाँबाट चाहिँ? यस्तो भयो, उहाँ एकदमै एक्टिभ जुनुन भएको मान्छे, प्यासन भएको, राजनीति स्तरदेखि नै उहाँ एकदमै एक्टिभ र विकासको लागि राजनीतिक एकदमै आवश्यकता छ भनेर उहाँ सधैँ लडिराख्ने, रात दिन नवरत्न राजनीतिक स्तरलाई विकासको बाटो बनाउने व्यक्ति भएको हुनाले बनाउनु अब मनैदेखि भनौँ न बनाएँ मैले. मनदेखि बनाउनु भयो, यो कम्प्लिट पनि भयो, एक महिना लाग्यो भन्नुभयो. हजुर, सबैभन्दा गाह्रो चाहिँ बनाउँदाखेरि कुन चाहिँ पार्ट बनाउन चाहिँ अलिकति गाह्रो भएको थियो हामीलाई यसो देखाएर भन्दै? उहाँको ट्रेडिसनल स्कल्पचरमा फेसमा त्यति कन्फ्युज हुँदैन. शिवजीको मूर्ति बनाउने बित्तिकै एउटा सर्प बेरिएको, डमरू समाएको, त्रिशूल समाउने बित्तिकै त्यो शिवजी हो भनिदिन्छन्. तर उहाँलाई न डमरू लाउन मिल्छ, न त अब भनौँ न बाघको छाला. उहाँलाई त अब फेस एकदमै डिटेल बनाउनलाई चाहिँ टाइम लाग्ने हो कि. अब उहाँको शिवजी गणेश भन्ने बित्तिकै सुँड बनाएर गणेश भनिँदैन. उहाँको नाक तपाईँको पनि छ, मेरो पनि छ, उहाँको पनि छ, सबैको नाक आँखा कानमुख छ, तर डिफ्रेन्ट छ नि. उहाँको पनि सक्कै पनि यो संसारमा कसैसँग मिल्दैन कि. उहाँको त्यही फेस बनाउनलाई अलिक मलाई टाइम लाग्यो, 15-20 दिन, धेरै टाइम लाग्यो फेसहरू डिटेल. हजुर, फेसमा मैले धेरै टाइम लागेको छ फेसहरू. अनि हुन्छ नि यो मूर्ति यस्तो बनाउन त कतिचोटि उहाँको फेस याद गर्नुपर्छ होइन, अब डिस्ट्र्याक्ट भयो भने त त्यो यादै हुँदैन है. त्यो त्यस्तो कहिले भएको छ डिस्ट्र्याक्ट हुने? अनि कतिचोटि चाहिँ उहाँको यो उहाँको त्यो फोटो हेरेर तपाईँले बस्नुभयो? मैले उहाँको फोटो मैले त्यति घरबाट मागे पनि होइन, नेट गुगलहरूमा सर्च गर्दै हेर्थेँ. उहाँको काम गर्दा म यति चुर्लुम्म डुब्थेँ नि, म आफैले थाहा हुन्थेन कि यो मान्छेको हो भनेर. मलाई यति मात्रै हुन्थ्यो कि उहाँको नाक यस्तो, उहाँको स्माइल यस्तो, उहाँको नु भनौँ न उहाँको हाउभाव यस्तो, उहाँ यति एक्टिभ भनेर मात्रै मलाई दिमागमा आउँथ्यो. उहाँको कहिलेकाहीँ म नआउनै बिर्सिन्थेँ कसैले सोद्धा, त्यतिसम्म म डुबेर चाहिँ उहाँको काम गरेको छु मैले. त्यही भएर मलाई फेसमा भन्न त अब सबैले भने, कहिले नाक लामो भयो, कसैले जिब्रो के अरे दाँत धेरै देखियो भने, कसैले आँखा अलिक सानो भयो ठुलो भयो भने, त्यो त स्योर नै भन्छ. हो, पोर्ट्रेट बनाउँदा अलिकति गाह्रो विषय पनि हो. सबैले ट्रेडिसनल स्कल्पचर ठुल्ठुला बनाए पनि लाइफ साइजको मूर्तिहरू बनाउनु अलिकति गाह्रै हुन्छ. कति फिटको छ दाइ? लगभग यो होला त्यस्तै 6 फिटभन्दा अलि माथि नै, 6 फिटसम्म, 6 फिटभन्दा अलिक बढी होला. हजुर, स्योर. स्टार्टिङ चाहिँ कहाँदेखि गर्नुभयो? मैले सुरुमा उहाँको आर्मेचर बनाएँ, फलामहरू हड्डीको, पहिले फलामहरू जोडेँ. अनि फलामहरू जोडिसकेपछि बिस्तारै अनि धागोहरू भेडेँ. त्यसपछि अनि क्ले बिस्तारै लाउँदै, उहाँको फोटोहरू हेर्दै, मैले कति त आफैले पनि स्टडी गरेको छु, आफैले दाउरा सुरुवाल यो ड्रेस लाएर आफैले, स्योर आफैले लाएर ड्रेस पुरै यो पोजिसनमा बसेर आफै स्माइल दिएर, आफ्नै क्यारेक्टर त अब उहाँको, तर उहाँलाई मैले पर्फेक्ट यस्तो पोजिसनमा कहीँ पनि देखेन नेटमा खोज्दा. अनि आफैले दाउरा सुरुवाल किनेर लाएर होइन, अनि पुरा फोटोहरू खिचेर धुलाएर अनि सबै स्टडी गरेर अनि बनाएको मूर्ति. तपाईँ आफैले लगाएर आफै अनुभव गरेर गर्नुभएको? हजुर, मैले सो आफैले ड्रेस लाएर, आफैले ड्रेस किनेर अझ फोटो खिचेर धुलाएर फोटोहरू चौतर्फिक राखेर, अनि उहाँको बारेमा हरेक कुराहरू उहाँको बनाउँदा उहाँको इमेजिनेसन मात्रै हो. अनि आफ्नै स्टडी गरेँ अनि बिस्तारै, अनि आफ्नै खुट्टा हेर्दै उहाँको यो यस्तो ड्रेफ्रीहरू हुन्छ, फोल्डिङहरू, उहाँको यो सबै ड्रेफ्रीहरू, यो कपडाको यो फोल्डिङहरू सबै स्टडी गरेर मात्रै बन्ने हो. त्यो हावक तालमा त्यो इमेजिनेसन हिसाबले बन्दैन यसको चाहिँ, त्यो रियल. हजुर, धेरै स्टडी गर्नुपर्छ. हजुर, लगभग यसमा चाहिँ कति चाहिँ तपाईँको आफ्नै कति खर्च भयो? यसमा मेरो त्यस्तै धेरै परेको छैन, अब त्यस्तै गरी 30-35 हजार रुपियाँ परेको छ. हजुर हजुर, 30-35. अझै यसलाई अझै अब मैले अब रेजिन फाइबरहरूमा निकाल्ने प्लानमा छु. यस्तो फाइबर यस्तो मूर्ति यसमा निकाल्दाखेरि मेरो के भने 1-2 लाख रुपियाँ लाग्छ. हजुर हजुर, यस्तो रेजिन फाइबर कोबाल्ट क्याटलिस्टको बनाउने हो. यस्तो बनाउँदाखेरि चाहिँ 1-1.5 लाख रुपियाँ लगानी अझै लाग्छ. तपाईँको यस्तो कुनै मोमेन्ट्स जुन चाहिँ तपाईँले आफ्नै हातले त्यो दुःख गरेर बनाएको छ, एकदमै आफूलाई चित्त बुद्ध रेटमा बेचेको, एकदमै महँगो हुन्छ नि त्यस्तो रेटमा बेच्नुभएको कुनै त्यस्तो मोमेन्ट हजुरको याद छ?
छैन त्यस्तो म किनभने एउटा स्टुडेन्ट भएको हैसियतले एउटा कोठा भाडा तिर्नुपर्ने बिहान बेलुकाको छाक टार्नुपर्ने हैसियतले पनि आफूले राम्रो कला सिर्जना गरेर पनि त्यसको आधी रेटमा बेच्नु परेका पीडाहरू धेरै छन् तर राम्रो रेटमा बेच्न पाएर गर्व गर्ने क्षण कमै छन् किनभने हामी बाहिरको मान्छे हो लोकल मान्छे भएको हुनाले कलामा चाहिँ घमण्ड गर्नु अहम्ता गर्नु मै हौ भन्नु त्यो मान्छे टिक्न सक्दैन सबैसँग नम्र आफूमा भएको प्रतिभाहरू सेयर गर्न चाहने र सहज तरिकाले सबैसँग सहकारी गर्न सक्ने व्यक्ति मात्रै कलामा बाँच्न सक्छ जस्तो मलाई लाग्छ त्यही भएर मैले नि सस्तोमै मूर्तिहरू बनाएर आउँछु धेरै महँगो छैन अब यो कला चित्रमा त कतिजना लाग्नु पनि भएको छ र कतिजनाले त आफ्नो फ्युचर पनि देख्नुहुन्न र त्यो साइड आफ्नो त्यो प्यासन हुन्छ तपाईँ जुन प्यासन छ त्यो प्यासनलाई नै मारेर बसिरहनु भएको छ होइन उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यस्तो लाइफमा यदि सफल बन्ने ऐतिहासिक व्यक्तिहरूलाई लियोनार्दो दा स्टिभ जब्स ज्याकमा रेमब्रान्ट होइन यस्ता व्यक्तिहरूको अब त्यस्तै गरी बिल गेट्स होइन निक भुजिक हातखुट्टै नभए व्यक्तिहरू उहाँहरूको इतिहास हेर्दा उहाँहरू प्यासनमा नै चुर्लोमा डुब्या छ कि अनि प्यासनमा नडुबिकन मान्छे पढ्छ अथवा प्यासन चिन्दै नचिनिकन प्यासन थाहा हुन्छ एसएलसीसम्म त्योभन्दा पछाडि बाबा मम्मी साथीभाइको सङ्गतले अर्को ठाउँ जान्छ अनि साइन्स पढ्छ अथवा कमर्सियल पढ्छ अर्को पढ्छ अनि प्लस टू गर्न सक्दैन ब्याचलर गर्न सक्दैन त्यसपछि खाडीमुलोमा गएर दुःख गरेर आउँछन् मलाई बडो दुःख लाग्छ त्योभन्दा त बरु जुत्ता पुछ्ने काम किन नहोस् भाँडा माझ्ने काम किन नहोस् तर एउटा क्षेत्रमा सुपरस्टार बन्नुहोस् प्यासन त्यसलाई चिन्नुहोस् भन्ने मेरो भनाइ हो अनि जो मान्छेले आफ्नो भनाइहरू अथवा आफ्नो बुझाइहरू र आफ्नो सपनाहरू लेखेर राख्दैन अथवा त्यो ड्रिम देख्न सक्दैन प्यासन नभए मान्छे लगभग सफल नभएका धेरै छन् अनि त्यही भएर सबैलाई म के भन्छु भने स्टुडेन्टदेखि लिएर अथवा प्रतिभालाई चाहिँ एकदमै सम्मान गर्नुहोस् प्रतिभालाई जीवन स्टाइल बनाउनुहोस् प्रोसेसमा रमाउनुहोस् प्राप्ति सबैमा हुँदैन प्राप्तिमुखीभन्दा प्रोसेसमुखी भएर आनन्द लिनुहोस् सिक द प्यासन्स अलङ विथ द एजुकेसन भन्छ प्यासन सँगसँगै शिक्षालाई अगाडि बढाउने मान्छे सफल हुन्छ अहिले चाहिँ कला क्षेत्रमा हाम्रो देशमा चाहिँ कतिको डेभलप भएको जस्तो लाग्छ तपाईँलाई पहिला हेरेर अहिले चाहिँ तपाईँको अनुभव अनुसार कला क्षेत्रमा मलाई बडो दुःख लाग्छ म एउटा प्रदेश नम्बर 7 एउटा गरिब स्थितिमा जन्मेको मान्छे काठमाडौँ आएर यति महँगो ठाउँमा पढ्नु परिराखेको छ सायद त्यतिखेर म यो ठाउँमा नआएको भइदिए भए सायद गल्लीमा सुतिराख्थेँ होला म सायद म त्यो ठाउँमा म बिलाइराख्थेँ होला तर यो अपर्च्युनिटी मैले काठमाडौँ आएँ स्ट्रगल गरेँ दुःख गरेर म बाँच्न अहिले यति यतिसम्म म अलिकति उठ्या छु धेरै छ बाँकी तर के वास्तवमा काठमाडौँमा मात्रै हो त शिक्षा कि काठमाडौँमा मात्रै हो त कलाकार बन्ने वातावरण अरू ठाउँमा के 76-77 जिल्लामा अहिले के जनसङ्ख्या छैन र छ नि स्योर छ तर ती प्रतिभा हुँदाहुँदै पनि कति स्टुडेन्टहरू गर्वमा तुइराखेको छ मरिराखेको छ क्या यो सिक्ने वातावरण सहज तरिकाले आटो ढिँडो खाएर सरबार जनताहरूले गाउँघरमै पाएको भए राम्रो हुन्थ्यो तर पहिलेको हेरेर अहिले धेरै विकास भएको छ पहिले अब ट्रेडिसनल स्कल्पचरहरू धेरै थियो अहिले अलिकति मोडर्नहरूतर्फ धेरै मान्छेहरू एट उ भएको छ होइन लागिराखेको छ जस खुसी लाग्छ पहिलेको भन्दा अलिक विकास भएको छ हजुर विकास भएको छ सबै ठाउँमा पुग्ने वातावरण अझै सिर्जना हुन बाँकी छ यो काठमाडौँमा मात्रै यो कोलाहल ठाउँमा आएर गरिबको छोरो आटो ढिँडो खाने मान्छे आएर यहाँ सिक्न सक्दैन त्यो वातावरण सिर्जना बाहिर भइदिएको भइदिए सायद बाहिरको मान्छे आएर यहाँ भाँडा माझेर पढ्नु पर्ने थिएन ओके अब उहाँ यस मूर्तिकै कुरा गरौँ है